हजुर के भन्दै हुनुहुन्थ्यो अघि मैले हजुर ल हामी पानी मुहान भन्ने ठाउँमा आइपुग्यौँ फेद जहाँ चाहिँ हामीले बाइक चाहिँ तल राखेको छौँ कस्तो त्यो कपाल त अल्लादिनको अवस्था देखेछ भाइ ब्लग गर्दाखेरि कम्प्लिट गर्दै मेरो सेन्टेन्स अब यहाँबाट चाहिँ हामी गेटबाट छिरेर चाहिँ हाम्रो यात्रा आज लामो छ सिजनको बर्थडेमा आज सबै ट्रिट उसको तर्फबाट सो विडोन्ट माइन्ड होइन बर्थडे पनि हामी 2 दिन मनाउँछौँ सिजनको एनिभर्सरी 3 दिन मनाएको जसरी त्यस्तो भएर त्यहाँ सिजन भएको आज भ्लगलाई चाहिँ हामी एकदम दमदार टिकट पनि लिएका छौँ हेर्नु टिकट पनि सबै पैसा चाहिँ मैले तिरे हो सिजनले तिरे होइन 100 रुपियाँ 100 रुपियाँ सिजनले तिरे हो बाटो ल यहाँ म बलियो छ अरे त्यसबारे यहाँ विजय र बिनाको ब्याग पनि मलाई दिएको छ है होइन म जान्छु एकछिन ल ए जाने टिकट काउन्टर यताबाट तपाईँले 100 रुपियाँको टिकट लिन सक्नुहुन्छ जाडोमा खोलिसक्यो जोसमा आइसक्यो सोल्टा सोल्टी अब केही छिनमा हामीसँग 3 घन्टा 3.5 घन्टाको यात्रा माथि पुग्नु साथी बिनाहरू यस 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 3 घन्टा लाग्छ लडी मर्नु सो धर्म हो होइन यो ब्यारेक यहाँ बागद्वार रहेछ नि त बागद्वार चाहिँ सबभन्दा माथि रहेछ शिवपुरी पिकमा So we are trekking to Bagdwar inside Siyapuri National Park and we have 8 of us. अनि आजको हाम्रो क्याप्टन लिडर चाहिँ कुमार गुरुङ तर यसि त्यहाँ भन्नुहोस् कि चाल्दैन मैले फ्रन्ट स्क्रिन चाहिँ अफ गरिदिन्छु है ल दिस इज कुमार गुरुङ हाम्रो आजको लिडर उहाँको कपाल चाहिँ होला होइन आज सिजनको बर्थडेमा हामी माथि शिवपुरी पिकतिर लाग्दैछौँ बागद्वार बाटोमा भेट्छ बागद्वार भनेको बागमतीको मुहान आजको ग्रुप हाम्रो चाहिँ भाउजू हाम्रो विजय बिना पर्काले ल ल कस्तो भइरहेछ त अहिले हाम्रो सफर चङ्गा हुँदैछ चङ्गा हाम्रो आजको मेन हिरो यहाँ हुनुहुन्छ है बिचमा हैन आजको मेन हिरो सिजन श्रेष्ठ हो किन भन्दा उहाँको नेपाली डेट अनुसारको बर्थडे हो त्यस्तो अनि भोलि अङ्ग्रेजी डेट अनुसार अझ तिथि अनुसार नै आउँछ तिथि अनुसार नि आउँछ 3टा बर्थडे हामीले अझै मनाउनु पर्छ मजाले तिथि अनुसार भाइ नेवार हुनेको फाइदा अनि बेफाइदा नि हो किन सर बेफाइदा ट्रिट खाउनु पर्यो टेन्सन हुन्छ के भन्छ हाम्रो यहाँ चाहिँ टर्न यता हुनुहुन्छ आजको स्पेसल गेस्ट भएका अब यो जङ्गल बाटो रहेछ है पुरै नेसनल पार्क भएपछि जङ्गलको बाटो जङ्गलको बाटो नभए बाटो हुन्छ हो सही हो ए भाइ पिछाउनु न भाइ ल गाइस अब हामी सायद एउटा पोइन्टमा आइपुगेका छौँ त्यहाँ बोट सोट पनि निकै देखिन्छ पहिलो बोट टाढाबाट हेर्दा सनफ्लावर्स पो देखिथ्यो नजिक हेर्दाखेरि बोट नोट बोट हेलिप्याड पनि यतै कतै छ भन्ने हल्ला सुनियो त्यो हेलिप्याडको वरिपरिबाट हामी जान्छौँ माथि यताबाट लेफ्ट हाम्रो सिनियर गाइडले भन्नुभयो यताबाट लेफ्ट सिनियर गाइड हाम्रो यजी भाइको के छ यजी भाइ साम्दोको हिरो अब यहाँ डिरेक्सन हेरौँ यहाँ बागद्वार शिवपुरी भनेको लेफ्ट साइड सो हामी चाहिँ यो ट्रेस लिन्छौँ यहाँ चाहिँ हाम्रो मैले कुकुर पाल्ने गर्थेँ पहिला आजभोलि फोहोर पाल्ने गरिन्छ यहाँ राइट होला नि त यहाँ होइन बागद्वार शिवपुरी राइट हेलिप्याड खिचिसक्यो है ट्रेल्स किन उता बनाएको यहाँको
प्लिज गो हेड प्लिज। यसको अब रेस्ट लिँदैछौँ र रेस्ट रुममा हेर्नुहोस् निकै साहित्यकारहरू उब्रिएका छन्। साथीदिनहरू अहिलेसम्म कस्तो छ तपाईँ थकाइसकेको के छ विचार? यही खाइदिउँ ल हेर नि त केको सट्टाइ खिलाउनु अब यो लड्डु उहाँको मुखमा जान्छ यो भाङको लड्डु चाहिँ होइन सबभन्दा ठुलो ल है त लड्डु राजी त भर्खर एकचोटि पुग्नु भयो। रेस्ट गरेपछि राजी तपाईँलाई यो कम्प्लिमेन्ट लाग्यो कि के लाग्यो तपाईँलाई? राजी तपाईँलाई कम्प्लिमेन्ट दिए जस्तो लाग्यो कि के लाग्यो? मलाई नि अलिकति ल अर्को ठुलो गाडी म हो। कुमार दाइलाई दाइ भ्लगमा एउटै अब उसको फेस आउँदैन यो भ्लगमा कुनै पनि। सेनिटाइजर होइन बाँच्न मिठो छ प्रमोसन गर्ने क्या थ्याङ्क यू हजुर ल हेर्छु पर्दै ब्रेक कसले आउनु तिमीलाई त के हो? जाऊ तल गएर फेरि फिर्ता ब्रेक बागडोर अब 1.5 hour on foot 1.5 minutes to 1.5 hour देखि छ। आजको हाइट चाहिँ हामी कति हो बागडोरको हाइट चाहिँ आई थिङ्क 2700 मिटर्स जस्तै लाग्छ। काठमाडौँ लग डबल साथीहरू अगाडि गइसक्नु भयो। त्यो जङ्गलको बाटो बस मजाको ट्रेल रहेछ। अब यो भर्याङको भयो भने ठुल्ठुलो वाइड। हामी अब यहाँबाट सायद बिच बाटोमा आइपुग्यौँ। बागडोर पुग्न 1-1.5 घन्टा लाग्छ। सो पोसिबली माथि गएर चाहिँ बागडोरबाट चाहिँ पिक पुग्न चाहिँ आधा घन्टा लाग्ला कि सायद हामीलाई। के खायो मोमो चाहिँ तितौरा हो के खायो? पापायाको तितौरा गिभन बाई बिना। मिठो मिठो बोला अब मिठो बोल्दैछु। सिजन 15 to 20 minutes 35 to 50 minutes शिवपुरी पिक। झुन्ड्यो बाँदर आइसक्यो टाउकोमा ढेङ्गा लाग्यो नि स्किलले माथि गएर देखाइन्छ। अहिले स्किल देखाउने समय भएको छैन। कृपया केही प्रतीक्षा राख्नु। सफलका फल मिठा होता है भन्ने सुने त्यो विश्वास पनि गर्नुहोस्। दाजुकी 1.5 घन्टा ओ माई गॉड यस्तो नगर न। शिवपुरी पिक रहेछ नि त 60 to 80 मिनट। यिनीहरूले त्यही जाने भनेको होला। हेलो साथीबिनहरू, शिवपुरीको जङ्गलमा एउटा निलो टी सर्ट लगाएको बाँदर भेटिएको अवस्था। कस्तो लागिरहेछ सर रुखमा चढ्न? घुमेको घुम्यो हाउ टु क्लाइम्ब डाउन अ ट्री। झर्नु नसकेपछि बर्बाद भनेर राख्नु पर्दैन। हाउ टु क्लाइम्ब डाउन अ ट्री भनेर राख्नुपर्छ। उताबाट चढ चिप्लो है चिप्लो। यहाँबाट चाहिँ जम्प गर्ने हो। कता हो यहाँबाट जम्प होला ल 1 2 3 भङ पर्यो भाइ। ल खाजा ब्रेक एकछिन। केरा खाँदै अरू बाँदरहरूले सबैले खाइसक्यो। अब हामी 3जना बाँदर लाग्यो। बाँदर भाइ हो जो केरा खाँदै हुनुहुन्छ। सिएन पनि आयो। कोरोना सयो ल इमली बम दियो। दिस इज इमली बम। तड्का यो खायो भने मान्छे चाहिँ पड्किन्न, तर मान्छेको भित्र त के पड्किन्छ। बोक्रा पनि खान्छ अरे कि। विशाख कटुस
यस्तो डल्लोभित्र हुँदैछ डल्लो डल्लो यस्तो भित्र चाहिँ कटेज यस्तरी हुँदो रहेछ कि यसो रिस्की हुन्छ त्यो के स्ट्रेन्जर थिङ्स हेरेछ तपाईँहरूले त्यस्तो के है अब यहाँबाट ब्याक योबाट छिरेपछि अर्कै दुनियाँ आउनु पर्ने सिधै माथि पुग्ने कस्तो के है ल कुमार बल्ल अलिअलि सम्मबाट आएको अवस्था अहिले त्यही भराएको चढ्दा वक्क भइसक्यो क्या जङ्गलको भित्रमा अब चाली पिक त जान्नु हो नि इमली बम खाइछि यस्तो हुन्छ ल उन्ने खाँदा नमस्ते होला र घामको लाइटमा अब हामी बल्ल बल्ल उज्यालो देख्नु भयो होला अनुहार होइन अलिकसम्मबाट भर्याङ छोडेर अगाडि आयो अनि बल्ल अलिक ठुलो ठाउँमा आयो घामको मुख देख्न पाइयो मित्र चढिहालौँ ल है यस्तो रुख देख्न पाएको छैन कुमार गुरुङ अगाडि बढ्नु भएको अवस्था चढ्यो हाम्रो चाहिँ यही छ मात्र होला जो जो माथि गयो त्यसको फोटो जानु माथि त जानु सकिन्छ झर्नु सकिँदैन के हामी चाहिँ यही होला केटीहरू चाहिँ यिनीले त सिकाएको नि पहिला सबै बहादुर ल चल्नु माथि माथि चढेर केटीहरू चाहिँ यहाँ चञ्चल हो कि क्या ल रेडी ल राइट यता 1 2 3 चीज के रे रिजन त्यो त होइन झुटो कुरा बोल्छौ तिमी रे के यो चाहिँ खास के हो भने यो जे भए पनि यो हामीले यो यहाँसम्म आयो होइन यहाँ एउटा देउता छ त्यो देउताले चाहिँ फुलहरू चढ्दैन रे के पत्तै चढ्छ रे त्यसकै लागि ए ल है चढाए सबैले चढ्दैन हरियो पत्तै चढ्नु पर्छ अगाडिको यात्रा सहज गराइदिनु देउताजी कहाँ फाले यस्तो नि भाइ पारेको होइन पारेको So finally at where? सलिमद्वार ए सरी बागद्वारमा हामी आइपुग्यो होइन अनि यहाँ चाहिँ इमली बम खाँदै हुन्छ भाउजूले प्रसाद भनेर इमली बमको क्रेज बढेर के भन्छ रियाक्सन खिच्ने छ कस्तो छ भाउजू एकदम मिठो तिम्रो खास चाहिँ तिम्रो भन्ने थाहा छ जङ्गलतिर पाइन्छ मसिनो मसिनो डल्ला जस्तै ए लाउनुहोस् तिम्रो मलाई त पुग्यो फाइनली डेस्टिनेसन यो हो तर हामी अझै माथि जान्छौँ बागद्वार भन्नाले सिलगढी पुरी पिक रे हामी जाने सो अब अझै त कति मिनट छ यहाँ त सिलगढी यस्तो रहेछ त्यहाँ दर्शन गर्ने ठाउँ जाउँ न त यस्तो गरौँ इमली बम आज हिट भएको छ ल यो रुख रटी छ इमली बम 40 मिनेट्स रे ल साथी हो हामी यहाँ बागमती गङ्गा आइपुग्यौँ हैन त्यो पानी चाहिँ बागमती खोलाको के नदीको मुहान हो मूल ओके यति नै बागमती धान्दा हो ठिक छ यहाँ पुजारी हजुर हुनुहुन्न रहेछ यदि हुनुभएको भए हामीलाई हिस्ट्री जियोग्राफी सबै भनिदिनुहुन्थ्यो तर हामी पनि एकदम नयाँ छौँ त्यही भएर हामीलाई खासै जानकारी छैन सही अझ धमला जस्तै हो क्या आफै नै फोकस गर्दै त्यहाँ श्री स्वस्तानी शिवलिङ्ग पनि छ खिचिदिनुहोस् स्वस्तानी व्रत कथा चलिरहेको अवस्था कसरी खिचिदिन्छ खाने हो नि त सेपरी पुगको लागि स्टार्टिङ अब यहाँबाट यहाँ 40 मिनट्स यहाँको भ्लग हुँदैछ है हिँडाइको साथी इमली तड्का स्योर खानु एनर्जी आउँछ हो भाइ
राम्रो छ भन्ने हल्ला सुन्यो तपाईँलाई किन एकदम सुसाइड पोइन्टको एकदम त्यहाँबाट काठमाडौँको पुरै भ्यू आउँछ क्या अघि त्यहाँ तलदेखि काठमाडौँ हेरेर सुसाइड गर्न मन लाग्यो सुसाइड पोइन्ट भनेको भने हुनुहुन्छ सुसाइड गर्ने रिजन हो हजुरलाई के कुराले यस्तो तनाव दियो तपाईँ यस्तो सुसाइड पोइन्टको बारेमा यस्तो हो क्या इच्छुक हुनुहुन्छ सुसाइड पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ सुसाइड पोइन्ट भनेको सुसाइड गर्ने ठाउँ होइन त्यो हेरेर यो नेचरसँग सुसाइड गरौँ कि भन्ने खालको फिलिङ आउँछ त्यहाँबाट भ्यू दिन्छ भ्यू आत्मसमर्पण गर्न चाहनुहुन्छ तपाईँ नेचरको महान कुमारजीले भन्नुभएको अरे प्राकृतिक दृश्यमा गएर ल है भोक लागेर सबैलाई यहाँ के छैन 400 मिटर्स यहाँबाट भनेको 10 मिनट हो 400 मिटर भने चाहिँ 15 मिनट हो है हामी पिकमा पुग्यो अब फाइनली शिवपुरी पिक हेलो भोक लाग्यो चना खाएर म बेहोस भएँ देऊ न धुलो उडाउँदै हिँड्नु कुमार दाइले पुरा अब पिकनिक है त के छ मजा आउँछ ल अब हाम्रो ड्राई पिकनिक स्टार्ट होम प्याक लन्च भोक लागेर सबैलाई थकित भएर गाह्रो भयो हिँड्न फाइनली आइपुग्यो भाइ अब कसले के निकाल्छ हेर न ल है त ड्राई पिकनिक है त अब के हो यस्तो बर्थडे मनाउनलाई त वाट इज के यस्तो घाम गयो ल म एक्सन लोकली ल साथी बिनु आज सिजनको बर्थडेमा हामी शिवपुरी पिक आइपुग्यौँ आज कति तारिक हो आज 30 तारिक हो आज 30 जनवरी नेपाली 17 गते यो देखाउनु पर्यो क्या यो देखाउनु पर्यो यो राइस जाऊ राइस र यो पनि मरे यार सरी यार त्यो देखाउनु नि पर्यो ब्याट्री सक्यो क्या हो मरेको ह्याङ भइरहेछ क्या निकाल्ला न बिल पनि थ्याङ्क यू भेरी मच है दिस इज भेरी भेरी स्पेसल फुड है यो फुटसल सुट अब भनौँ न तिमी अब फुटबलमा इन्ट्रेस्ट छौ त अरू गिफ्ट दियो भन्दा ठुलो के हुन्छ र साँच्चै बाटोमा दिएको त्यही लाएर आउँथ्यो क्या हो बाली नि ठिकै छ अब त्यो लाइटर साइटरहरू सबै भित्र पेट्रोलले समाप्त यो समोसा अचार चिउरा भाउजूले बनाउनु चिउरा चाहिँ होइन समोसा चाहिँ भन्न पाइयो होइन ल यो एकदमै मिठो होला भन्ने हामी आश गर्दैछौँ र बुकमा हालेपछि एकचोटि फेरि टिप्पणी दिन तयार छौँ फेरि पास थ्याङ्क यू भेरी मच कुमार सर ल तिमीलाई पहिला ह्याप्पी बर्थडे ल कता गयो सरी ल के भन्छ अरे यसलाई अनबक्सिङ अफ माई गिफ्ट सो यो के हो फुल र यो एउटै हो एउटै हो नि सरी ल एकचोटि ट्राई गरिदिइहालौँ
मैले चाहिँ राखिसकेँ यो ठिक्क रहेछ ल अहिले हार्नु त होइन गोप्रो नै उडाइदिनु लागि त्यहाँ सही ल ल मन पऱ्यो नि त ल के हो बिल पठाइदिन्छु है गन्तव्यमा पुगिसकेपछि हामी रुक्नु हुँदैछौँ अहिले 3 बजेको छ होइन 3 सवा 3 अब हामी नागी गुम्बा लाग्छौँ 1 घन्टा लाग्छ हाम्रो सिनियर गाइडबाट हजुर तर नागी गुम्बा चाहिँ त्यहाँ चाहिँ धेरै नागहरू हुन्छ त्यही भएर अलिकति बसेर हिँड्नु पर्छ बाटोमा प्लिज बी केयरफुल पानी छ नि तिमी भन न हामी अहिले ब्रेक लिएको अवस्था हामी झर्दैछौँ तल्लो देउराले हामी कटेर आएर 15-20 मिनट भइसक्यो होइन अब हामी केही क्षणमा तल पुग्नेछौँ लौ न यहाँ छ नि र साथीहरू पनि रेस्ट बाइट लिइरहनु भएको छ यहाँ पानी त्यो हाम्रो त्यो खतम भ्लगरलाई चाहिँ हल्ला नगर्नु भन्नु निन्दर गर्न हाल्नु न ठिक छ